नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तहको मतगणना जारी, अझै 4 पालिकाको परिणाम आउन बाँकी। काठमाडौँ र तिलोत्तमाको गणना अन्तिम चरणमा। निर्वाचनमा धाँधली भएको एमाले अध्यक्ष ओलीको आरोप। मत परिणाममा भएको ढिलाइप्रति असन्तुष्टि। सत्ताधारी नेताहरूलाई राज्यको नाममा सम्पत्ति हस्तान्तरण गर्न चुनौती। नागरिकको चासो र प्राथमिकतामा परेन बुस्टर डोज। आफ्नो स्वास्थ्यप्रति आफै सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। युक्रेनमा जारी रुसी आक्रमणका कारण हंगेरीमा सरकारद्वारा संकटकाल घोषणा। संकटकालले आर्थिक संकट घटाउने सरकारको अपेक्षा। र प्रशिक्षणका लागि बुधबार कतार पुगेको नेपालले कतारमा 2 मैत्रीपूर्ण फुटबल खेल्ने। ओमान र टिमोर लेस्टरसँगको खेल तय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना अझै जारी छ। निर्वाचन सम्पन्न भएको 14 दिन बितिसक्दा समेत अझै सबै पालिकाको अन्तिम मत परिणाम आउन सकेको छैन। अब काठमाडौँ महानगरपालिका सहित 4 पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार 753 मध्ये 749 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। मतगणना जारी रहेका मध्ये अन्तिम परिणाम आउन बाँकी पालिकामा बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, प्रदेश नम्बर 1 मा उदयपुरको त्रियुगा नगरपालिका, लुम्बिनी प्रदेशमा रूपन्देहीको तिलोत्तमा नगरपालिका रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। काठमाडौँ र तिलोत्तमामा पनि मतगणना अन्तिम चरणमै पुगेको छ। त्रियुगामा पनि मतदानमै विवाद भएका कारण ढिलो गरी मतगणना सुरु भएकोले मत परिणाम आउन समय लागेको हो। सुदूरपश्चिम बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको मतदानबारे आयोगले गरेको छानबिनका आधारमा निर्णय आउन बाँकी रहेको छ। हालसम्मको नतिजा अनुसार स्थानीय तहमा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचन स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका हुन्। सत्तापक्षले स्थानीय निर्वाचनलाई शान्तिपूर्ण बनाउन नसकेको समेत उनले आरोप लगाएका छन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेका आगामी आर्थिक वर्ष 2079-80 को सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताए। सत्तापक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको उनले आरोप लगाए। निर्वाचन भएको 14 दिन बितिसक्दा पनि सबै ठाउँको मत परिणाम नआएको भन्दै अध्यक्ष ओलीले त्यसप्रति असन्तुष्टि जनाए। सत्ता पक्षले पञ्चायत कालमा समेत नभएको राज्य संयन्त्रको दुरुपयोग गरेर निर्वाचनलाई कब्जा गर्ने क्रियाकलाप गरेको उनले बताए। वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर
सत्ता पक्षले बुट कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम चास्नीमा नडुबाई तेलमा मात्रै तारेको जेरी जस्तो भएको टिप्पणी गरे। वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमको कुनै दिशा नभएको उनले बताए। यस्तै नीति तथा कार्यक्रम अर्थहीन भएको भन्दै एउटै बुदामा पनि भनाइहरू बाजिएका र एक अर्का बुदाहरूको बीचमा अन्तर्विरोध भएको ओलीले बताए। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो, खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ। यसैबीच अध्यक्ष ओलीले आफूलाई विदेशी बैंकमा पैसा राखेको आरोप लगाइएको भन्दै विदेशमा पैसा राखेको भए आरोप लगाउनेहरूलाई नै सारी दिने बताए। आफ्नो र श्रीमतीको नामको सबै चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको उनले स्पष्ट पार्दै आफूमाथि औँला ठड्याउनेहरूलाई पनि आफ्नो सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्न चुनौती दिए। म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपैयाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। अध्यक्ष ओलीले सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको चलखेल गरेको आरोप लगाए। सरकारले ओइल निगमलाई ध्वस्त बनाउन लागेको समेत उनको भनाइ छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा सत्ता पक्षले पैसा बाँडेको र मतगणनामा समेत धाँधली गरेको आरोप लगाए। राष्ट्रिय सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बैठकमा सहभागी विभिन्न दलका सांसदहरूले नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया दिएका छन्। कार्यक्रमको केही बुदामा राखिएको वस्तुगत आधारमाथि प्रश्न पार्न केही सांसदहरूले जिज्ञासा समेत राखेका थिए। एक रिपोर्ट। बिहीबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू प्रस्तुत गरेका छन्। बैठकमा संयुक्त संशोधनकर्ता भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएको भन्दा कमजोर नीति तथा कार्यक्रम ल्याएको बताए। उनले नीति तथा कार्यक्रमको केही बुदामा राखिएको वस्तुगत आधार भनेको सबै जनताले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुँ पर्ने हो भन्दै प्रश्न समेत गरे। वस्तुगत आधारमा वित्तीय हस्तान्तरण गरिन्छ भन्ने कुरा फेरि त्यहाँ घोषाइएको छ। यो वस्तुगत आधार भनेको के हो? अब सबै मतदाताहरू, सबै पालिकाहरू कांग्रेस बन्नुपर्ने हो, सबै मतदाताहरू, सबै पालिकाहरू अब चाहिँ नेकपा माओवादी बन्नुपर्ने हो, अथवा एकीकृत समाजवादी बन्नुपर्ने चाहिँ हो? यो वस्तुगत आधार भनेको के हो? म प्रश्न चाहिँ गर्न चाहन्छु। यसले गर्दाखेरि यो यस्तो खालको कायदै कुराहरू जुन नीति र कार्यक्रममा घोषाइएको छ त्यो अपमानपूर्ण चाहिँ छ, त्यो कमजोरी चाहिँ भएको छ। यसतर्फ सम्माननीय प्रधानमन्त्रीको विशेष ध्यान जाओस्। सोही बैठकमा राष्ट्रिय सभा सदस्य कमला पन्तले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको बताइन्। उनले नीति तथा कार्यक्रममा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, आय असमानता, सुशासनका कुराहरूलाई जोड दिएको बताइन्। पन्तले सरकार महँगी नियन्त्रणमा स्पष्ट हुनुपर्ने तथा हरेक ओडामा महिला विकास कार्यालय खोल्नुपर्ने समेत बताइन्।
अब मलको सधैँ हाहाकार 1 वर्ष 2 वर्ष 1 दशक त हुन्छ, दशकौँसम्म पनि हामीले मलको उत्पादन आफ्नै मुलुकमा गर्न नसकेको कारण के हो? हामी यो वर्षभित्र मल आफ्नै मुलुकमा उत्पादन गर्छौँ भनेर अलिकति त्यस्तो भाषामा होइन, नबुझ्ने भाषामा होइन, गोलमालको भाषामा होइन, प्रष्टसँग आउनु पर्यो। अर्को कुरा चाहिँ रासायनिक मल अपरिहार्य छ। हामी किसानलाई अलिकति प्राथमिकतामा राखेका छौँ। हामी कृषि उत्पादन बढाउँछौँ, उत्पादकत्वलाई अलिकति हामी मुलुकमै उत्पादित वस्तुहरूले मुलुकको आवश्यकता पुरा गर्दै हामी बाहिर पनि पठाउँछौँ, हामी आय आर्जन गर्छौँ भनेर यत्रो ठुलो कुरा गर्दाखेरि हामीले मलको चाहिँ अनिवार्य शर्त हो। यो अनिवार्य कुराहरूलाई चाहिँ म अनुरोध गर्छु सरकारलाई बजेटमा। तर अर्का राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले भने सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम झुटको सहारामा बनाइएको आरोप लगाए। उनले नीति तथा कार्यक्रममा अघिल्लो सरकारले रेलका कुरा गर्दा खिल्ली उडाए पनि अहिले त्यसलाई प्राथमिकता दिएकोमा खुसी लागेको धारणा राखे। नीति तथा कार्यक्रम दुईटा कुरा लाग्यो मलाई। एउटा झुटको सहारा लिएको छ, दोस्रो चाहिँ अलिअलि चिट चोर्न नजान्ने विद्यार्थीको उत्तर पुस्तिका जस्तो छ। किनभने चिट चोर्न खोजेको छ तर जान्दैन भने त फेल हुने त पक्कै छ। त्यसले गर्दा यो नीति तथा कार्यक्रम हेर्दा मलाई त्यस्तो लाग्छ। र पहिलो नम्बरमा मैले जुन कुराहरू उठाएँ, रुकुम र ताप्लेजुङमा एमालेका कार्यकर्ताहरूको हत्या चुनावको सन्दर्भमा, अहिलेसम्म पनि यो ताप्लेजुङमा त केही मान्छेलाई पक्रेर राखिएको छ, दिउँसो राखिन्छ, राति छोडिन्छ, यस्तो पनि हुन्छ। र विमल कार्कीको हत्याराको अहिलेसम्म पत्ता लगाइएको छैन ताप्लेजुङ। यता राष्ट्रिय सभा सदस्य सुरेश कुमार आलेमगरले भने नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिए। उनले उद्योग धन्दा र जडीबुटीको क्षेत्रलाई जोड दिनुपर्ने बताए। तर नीति तथा कार्यक्रममा आदिवासी र जनजातिको कुरा उठाउन सरकारले कन्जुस्याई गरेको आलेमगरले आरोप लगाए। भन्दा पहिले त म के भन्न चाहन्छु भने यो जुन नीति कार्यक्रम छ नेपाल सरकारको यो चाहिँ मूलतः सही र सकारात्मक छ। यसको मूल स्पिरिटप्रति पनि म सहमत छु। यति बेला यो जो गठबन्धन सरकार बनेको छ र सहमतिका कारणले पनि यस्तो एउटा नीति कार्यक्रम आउन चाहिँ एउटा बाध्यता थियो। यो गठबन्धन सरकार प्रतिगमनका विरुद्धमा लोकतन्त्र र संविधानको रक्षाको लागि देशको आवश्यकता थियो, नेपाली जनताको चाहना थियो। त्यसैले त्यसको आधारमा जुन यो आयो यसलाई चाहिँ यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा सरकारको यो एउटा पार्टीको नीति कार्यक्रम थिएन, त्यसैले गर्दाखेरि धेरै अग्रगामी धेरै क्रान्तिकारी हुन सक्ने थिएन र प्रतिगमनका विरुद्ध जो आयो यसलाई यही रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। यसैबीच राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले नीति तथा कार्यक्रम विगतको भन्दा प्रगतिशील भएको दावी गरिन्। उनले यो नीति कार्यान्वयन भए समुन्नत नेपालको कल्पना पूरा हुने समेत बताइन्। सांसद राईले हरेक ओडामा शिशु स्याहार केन्द्रको स्थापना गर्नुपर्नेमा जोड दिइन्। संविधानले निर्दिष्ट गरेको कार्यक्रमलाई हामीले यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ। 3 खम्बे अर्थनीतिलाई सम्बोधन गर्ने पर्ने छ र नेपालको कृषकहरूको उत्पादनलाई सरकारले उसले चाहिँ किन्न पर्यो र उनले चाहिँ व्यापारीहरूलाई बेच्न पर्यो, न कि आज दुधहरू चाहिँ सडकमा पोखिने, तरकारीहरूलाई खाडलमा पुर्नुपर्ने र उखु खेतीका मूल्य नपाएर चाहिँ किसानहरू चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति नहोस् र यो यस्तो किसिमको चाहिँ एकदमै कृषकहरूलाई सुरक्षित हुने किसिमको वातावरण सिर्जना गर्नु पर्यो र उनीहरूलाई चाहिँ एउटा रोजगारको ग्यारेन्टी गराउनु पर्यो। राष्ट्रिय सभामा बिहिबार सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भाग लिएका अन्य सदस्यहरूले पनि मिश्रित प्रतिक्रिया दिएका छन्। सदस्य तुलसा कुमारी दाहालले नीति तथा कार्यक्रम जनताको चाहना र आवश्यकता विपरीत भएको बताइन्। पोखरा महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले जनताको मन जितेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य तथा उपमेयर मञ्जु देवी गुरुङ सहितका जनप्रतिनिधिहरूले शपथ ग्रहणसँगै आफ्ना प्रतिबद्धता जनाएका हुन्। कास्कीबाट सुवास पौडेलको रिपोर्ट।
पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य तथा उपमेयर मञ्जुदेवी गुरुङ सहित वडा अध्यक्ष र सदस्यहरूले शपथ ग्रहण गरेका छन्। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला अदालत कास्कीका जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईले नवनिर्वाचित मेयर आचार्यलाई शपथ ग्रहण गराएका हुन्। न्यायाधीश भट्टराईबाट शपथ लिएपछि मेयर आचार्यले उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरूलाई शपथ ग्रहण गराएका हुन्। नवनिर्वाचित जनप्रतिनिधिले शपथ ग्रहणपछि बोल्दै पोखरेली जनताको मन जित्ने गरी सबैको साझा बनेर काम गर्ने र यसमा सबैको साथ र सहयोगको आवश्यक पर्ने बताएका छन्। नवनिर्वाचित टिमले आज शपथ ग्रहण मैले गरेको छु र एकछिनपछि साथीहरूले गर्नुहुनेछ। हामीले अब पोखरा महानगरपालिका, साँच्चै पोखरा एउटा सुन्दर पोखरा, सबैले हेर्न चाहेको पोखरा बनाउने काममा यहाँहरू सबैको सद्भाव रहनेछ, सहयोग रहनेछ, सल्लाह रहनेछ र हामी निमित्त मात्रै हामीले झकझगाउने काम गर्छौँ। त्यसमा सहयोग गर्ने काम सबै पोखरामा रहनुभएका सबै पूर्व मन्त्रीहरू, सबै पार्टीका लिडर्सहरू, उच्च पदस्थ अधिकारीहरू, मान्य सदस्यहरू र नागरिक समाज सबैको उत्तिकै साथ र सहयोग मिल्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। सहभागितामूलक दिगो विकास र सुशासनलाई प्राथमिकतामा राखी महिला, युवा तथा बालबालिकाको क्षेत्रमा विशेष जोड दिँदै शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगारी र ढल निकासलाई व्यवस्थित गर्ने कुरामा आफूहरू गम्भीरतापूर्वक लाग्ने जनप्रतिनिधिहरूले बताएका छन्। सहभागितामूलक दिगो विकासलाई हामीले जोड दिएका छौँ र सुशासन सबभन्दा पहिला हेम्जामा वडा नम्बर 25 मा सुशासन कायम गर्नुपर्ने छ र हेम्जा विशेष रूपमा कृषि क्षेत्र भएको हुनाले कृषि क्षेत्रमा हाम्रो विशेष फोकस का कार्यक्रमहरू रहनेछन् र विशेष गरी युवा, महिला, बालबालिकाका क्षेत्रहरूमा पनि हामीले कार्यक्रमहरू अगाडि ल्याउनेछौँ र जुन खानेपानी, सिँचाइका कुराहरू छन् यी कुराहरूलाई पनि अगाडि बढाउनेछौँ र विशेष रूपमा हामीले सुशासनलाई धेरै महत्त्वपूर्ण साथ अगाडि बढाउने प्रण गरेका छौँ। यसर्थ आज हुने पदस्थापन कार्यक्रममा हामीले सहायता कक्ष स्थापना गर्ने निर्णय गरेका छौँ। यसको अतिरिक्त स्वास्थ्यका क्षेत्रहरूमा पनि अत्यन्तै धेरै समस्याहरू भएको हुनाले यस स्वास्थ्यका क्षेत्रहरूमा पनि हामीले धेरै कार्यक्रमहरू अगाडि बढाउने सोचमा छौँ। एउटा फिर्के बुलाउँदी र सेती हाम्रोमा पर्छ होइन, तिनलाई चाहिँ टारबाट चाहिँ फिर्के बुलाउँदीमा चाहिँ अब गैरी खेतमा चाहिँ डुबान छ, र डुबानलाई चाहिँ हामीले कसरी अब त्यसलाई डुबानको कसरी के तरिकाले डुबानबाट चाहिँ हटाउन सकिन्छ अनि चाहिँ मेन डुबानको विषय र फिर्के बोलाउँदिने हो। बाटाघाटा कुरा त अब भइहाल्ने कुरा रह्यो होइन। हाम्रो मेन त्यहाँ जड भनेको फिर्के बोलाउँदी र सेतीमा तारबन्धनै गर्नुपर्ने चाहिँ काम देखिन्छ। यस्तै पोखराका कतिपय वडामा पनि यसपटकको निर्वाचनबाट जनप्रतिनिधिहरू दोहोरिएका छन्। अघिल्लो चुनावमा निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्ष कार्यकालमा पूरा गर्न नसकेका कामहरू आगामी 5 वर्षभित्र पूरा गर्ने बाचा गरेका छन्। विशेष गरी यो बाटाहरू, यो निर्माणका कामहरू हामीले सम्पन्न गऱ्यौँ भने केही कामहरू अधुरा कामहरू बाँकी छन्। त्यो काम सम्पन्न गर्नको लागि म निर्वाचन अहिले यो 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको छु। फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि म फेरि पुनः निर्वाचित भएको छु। 5 वर्षमा व्यवस्थापन सक्नु भने 5 वर्षमा केही मैले व्यवस्थापन गरेँ, तर पूर्ण रूपमा फोहोर मैलालाई व्यवस्थापन गर्न सकेको छैन। त्यो साथसाथै अरू थुप्रै कामहरू महिला, बालबालिका, ज्येष्ठ नागरिकको क्षेत्रमा केही कामहरू गर्नु बाँकी छ। भित्रका सबभन्दा ठुला कामहरू भित्र्याउनेमा पहल गरेँ। त्यसमा 1 नम्बरमा गण्डकी प्रदेश विश्वविद्यालय त्यहाँ भित्र्याएको अवस्था छ र त्यसलाई अब त्यसको टिचिङ हस्पिटल गण्डकी प्रदेशको अन्तर्गतको हाम्रो अहिले चाहिँ 16वटा फ्याकल्टी त्यहाँ चल्दिङमा, त्यहाँ 5वटा फ्याकल्टी अहिले चल्दैछन्, आइटी र यो कमर्स अनि त्यसपछि फार्मेसी। पोखरामा पर्यटन, सडक, कृषि, सवारी साधनका लागि पार्किङ तथा सुकुम्बासी बस्ती व्यवस्थापन मुख्य समस्याको रूपमा रहेका छन्। यस्ता समस्या समाधान गर्ने आशा र भरोसाका साथ पोखराका जनताले जनप्रतिनिधि चुनेर पठाएका छन्। तर जनताको आशाले कतिको सार्थकता पाउला त त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट क्यामेरामा दीपक अधिकारीका साथ सुभाष पौडेलको रिपोर्ट। स्थानीय तह निर्वाचनमा विवेकशील साझा पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेपछि नैतिकताका आधारमा रविन्द्र मिश्रले अध्यक्ष पदबाट राजीनामा दिएको विषयले यति बेला चर्चा पाएको छ। एक थरीले मिश्रको राजीनामाले नेपाली राजनीतिमा लोकतान्त्रिक संस्कार बसालेको तर्क गरेका छन्। अर्का थरीले भने मिश्रको राजीनामाको कुनै अर्थ नभएको प्रतिक्रिया दिएका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिमा इमान्दारिता र नैतिकताको महत्त्व हराउँदै गएका बेला विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रको राजीनामाले एउटा आशाको दियो बालेको छ। स्थानीय तहको निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि मिश्रले पार्टीभित्र प्रश्न उठ्नु अगावै नैतिकताका आधारमा पदबाट राजीनामा दिएको विषयले यतिबेला चर्चा पाएको छ। त्यसो त तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले पनि 2064 सालको निर्वाचनमा एमालेले अपेक्षित परिणाम ल्याउन नसकेको भन्दै नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए। त्यसबाहेक अन्य ठूला दलका नेताले चुनावमा पार्टीले लज्जास्पद हार बेहोर्दा नैतिकताको आधारमा राजीनामा दिएको खासै पाइँदैन। यदि ठूला दलका नेताहरूले पनि चुनावमा पार्टीले हार बेहोर्दा नैतिकताका आधारमा राजीनामा दिन्थे भने 2070 सालको निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, 2074 सालको निर्वाचनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र यसपालिको निर्वाचनबाट एमाले अध्यक्ष ओलीले समेत राजीनामा दिइसकेका हुन्थे। आफू नै जान्ने र आफू नै सर्वमान्य मानसिकता बोकेका नेताहरूले आफ्नो नेतृत्व असफल र आफूबाट कमजोरी भएका कारणले पार्टीले हार बेहोरेको स्वीकार्दै राजीनामा दिनुभन्दा पनि विरोधीलाई आरोप लगाएर पन्छिन खोज्ने गर्छन्। साना र वैकल्पिक दलले मिश्रको राजीनामालाई सकारात्मक रूपले लिए पनि ठूला दलका नेताले भने मिश्रको राजीनामालाई व्यङ्ग्य गरेका छन्। ठूला दलका नेताले एउटा चुनाव हार्दैमा राजीनामा दिनुभन्दा पनि पदमै बसेर अर्को निर्वाचनमा पार्टीलाई जिताउन लाग्नुपर्ने प्रतिक्रिया दिएका छन्। अब विवेकशील पार्टीबाट मिश्रजीले राजीनामा गर्नुभयो त उहाँको आफ्नो निजी कुरा हो होइन। त चुनाव हार्दैमा अब पार्टीको पद छोड्ने अथवा जिताउन बसिरहेको कति सान्दर्भिक हो। उहाँको हकमा ठिक भयो, मेरो हकमा त यति उचित लाग्दैन। चुनाव जिताउने कोसिस चाहिँ गर्नुपर्छ त फेरि बसेर। ठूला दलका नेताहरूले मिश्रको राजीनामा दिने कदम गलत भएको प्रतिक्रिया दिए पनि जानकारहरूले भने आफूले नेतृत्व गरेको पार्टीले निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसक्दा पदबाट राजीनामा दिने कुरा साँच्चीकै स्वागतयोग्य भएको बताएका छन्। रविन्द्रजीको राजीनामा चाहिँ एउटा संस्कार चाहिँ हो, त्यो एउटा लोकतान्त्रिक संस्कृतिको एउटा संस्कार चाहिँ हो। त्यसलाई चाहिँ मैले स्वागत पनि गर्छु, सम्मान पनि गर्छु। निर्वाचनमा पार्टीले हार बेहोरेपछि नेतृत्वले नैतिकताका आधारमा राजीनामा दिनुले कति अर्थ लाग्छ त्यसको दलहरूको आफ्नै धारणा रहेको छ। मित्र राष्ट्रका नेताहरूले पनि चुनावमा पार्टीले हार बेहोरेपछि नैतिकताका आधारमा पदबाट राजीनामा दिने प्रचलन बढ्दो क्रममा छ। तर हाम्रो देशमा भने नेताहरूले आफ्नो कमजोरी स्वीकार्न नसकेकै कारण दशकौंदेखि एउटै नेतृत्वको मात्रै हावी हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको सहयोगमा अमृत रकाल, काठमाडौँ। कांग्रेसका सांसद मीन बहादुर विश्वकर्माले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको बताउनु भएको छ। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि उहाँले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि अदालतको आदेशका विषय आफ्नो कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको टिप्पणी गर्नुभयो। विश्वकर्माले ओलीले हुँदै नभएका कुरालाई उखान सँग जोडेर गफ र कुण्ठा पोखेको बताउनुभयो। सांसद विश्वकर्माले पूर्व प्रधानमन्त्री ओलीको भाषण प्रमुख प्रतिपक्ष दलले सरकारको नीति तथा कार्यक्रम प्रतिको टिप्पणीका रूपमा सरकारले लिने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। नागरिकको चासो र प्राथमिकतामा परेन बुस्टर डोज। आफ्नो स्वास्थ्यप्रति आफै सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। युक्रेनमा जारी रुसी आक्रमणका कारण हंगेरीमा सरकारद्वारा संकटकाल घोषणा। संकटकालले आर्थिक संकट घटाउने सरकारको अपेक्षा। र प्रशिक्षणका लागि बुधबार कतार पुगेको नेपालले कतारमा 2 मैत्रीपूर्ण फुटबल खेल्ने ओमान र टिमोर लेस्टेसँगको खेल तय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरस संक्रमणबाट बस्न कोरोना विरुद्धको खोपमा थप मात्राको व्यवस्था गरे पनि त्यसप्रति नागरिकको चासो कम देखिएको छ। कोरोनाको जोखिम कम गर्न खोपको थप मात्रा व्यवस्थापन गरे पनि दोस्रो मात्रा खोप लगाएका धेरै नागरिकले तेस्रो मात्रा खोप लगाएका छैनन्।
यससँगै कोरोना महामारीबाट बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकलाई पूर्ण खोप लगाउन अनुरोध गरे पनि नागरिक स्वयं बुस्टर डोजप्रति जिम्मेवार देखिएका छैनन्। मेनुका लम्सालको रिपोर्ट। अघि चीनको एक सहरबाट फैलिएको कोरोना भाइरसको संक्रमणले केही समय विश्व नै आतंकित बनेको थियो, जसबाट बच्नका लागि विभिन्न खोपहरूको प्रयास गरिएको थियो। कोरोनाकै कारण विश्वभरमा थुप्रै नागरिकले ज्यान समेत गुमाएका छन् भने अझै थुप्रै नागरिक संक्रमित छन्। कोरोनाबाट बच्न नेपाल सरकारले पनि विभिन्न मुलुकबाट पहिलो मात्रा, दोस्रो मात्रा तथा थप मात्रा खोपको व्यवस्था गरेको छ। तर सरकारले कोरोना संक्रमणबाट बच्नको लागि कोरोना विरुद्धको थप मात्राको खोपको व्यवस्था गरे पनि त्यसप्रति नागरिकको चासो कम देखिएको छ। नागरिकको जोखिम कम गर्न खोपको थप मात्रा बुस्टर डोजको व्यवस्थापन गरे पनि दोस्रो मात्रा खोप लगाएका धेरै नागरिकले तेस्रो मात्रा खोप लगाएका छैनन्। अहिले कोरोनाको जोखिम केही कम भएकोले चासो नगएको हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले पछिल्लो समय हेर्यौँ भने कोभिड-19 को संक्रमण पुष्टि हुने संख्या कम भइरहेको कारणले पनि हुनसक्छ। सर्वसाधारणमा जोखिम कम भयो कि भन्ने बुझाइ बढी भएर पनि हुनसक्छ। यसको ठ्याक्कै यही कारण त भन्न हामीले भन्न सक्दैनौँ। तर पहिलो मात्रा लगाउनेहरूको प्रतिशत अब हामी लक्षित जनसङ्ख्याको लगभग सबैलाई लगाइसक्ने अवस्थामा पुगिसकेका छौँ। पहिलो मात्राको हिसाबले कुरा गर्दा त्यसमध्ये समयावधि भएका व्यक्तिहरूले जुन समयमा दोस्रो मात्रा लगाउनु पर्ने हुन्छ त्यसभित्रमा खोप लगाइसक्नु भएको छ। अब बाँकी रहेको दोस्रो मात्रा अथवा पूर्ण मात्रा खोप लगाइसकेपछि पनि जुन एक मात्रा अतिरिक्त मात्राका रूपमा बुस्टर डोज खोप लगाउनुपर्छ कोभिड-19 को, त्यो खोप लगाउने सन्दर्भमा चाहिँ हामीले सरसर्ती हेर्दा जसको 3 महिना पुगिसकेको छ, कटिसकेको छ, त्यो सङ्ख्याका हिसाबले धेरै लगाउनु पर्ने अहिले तुलनात्मक रूपमा कम देखिन्छ। अहिले कोरोनाको संक्रमण केही रूपले भए पनि पूर्ण रूपले समाप्त नभएको हुँदा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने अधिकारीहरू बताउँछन्। पछिल्लो समय विभिन्न स्थानमा हुने गरेको भिडभाडमा स्वास्थ्य मापदण्ड अपनाएर मात्र जानुपर्ने उनीहरूले बताएका छन्। यससँगै खोपको पूर्ण मात्रा लगाउन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। सबैलाई जोखिमबाट कम हुनका लागि पूर्ण मात्रा खोप लगाइसकेपछि पनि एक अतिरिक्त मात्रा खोप लगाउनलाई अनुरोध गर्छौँ र व्यक्तिगत सरसफाइका कुराहरूमा विशेषतः भिडभाडको कुराहरू, मास्कको प्रयोगको कुराहरू, हातको सरसफाइका कुराहरूमा विशेष ध्यान दिन हामी अनुरोध गर्छौँ। संक्रमण पुष्टि कम भइरहे पनि जोखिमका हिसाबले हामी अझै केही समय चाहिँ विशेष सावधानीहरू अपनाउनु पर्ने हुन्छ। संक्रमण यही भएकै संक्रमण बढ्यो अथवा नयाँ भेरिएन्ट देखियो भने हामीलाई जोगाउने, हामी सुरक्षित हुने, हामी जोखिमपूर्ण अवस्थाबाट आफू बच्ने, आफ्नालाई बचाउने उपाय भनेका यिनै जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाउनेका अतिरिक्त एक बुस्टर मात्रा डोज खोप लगाउनाले हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि विकास हुन्छ। यसरी स्वास्थ्यप्रति नागरिक स्वयं जिम्मेवार नहुँदा कोरोनासँगै विभिन्न संक्रमणको जोखिममा नागरिक पर्न सक्ने देखिन्छ। तसर्थ आफ्नो स्वास्थ्यप्रति नागरिक आफै जिम्मेवार बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालका विभिन्न स्थानमा सडक बालबालिकाहरू भेटिने गरेका छन्। पारिवारिक समस्या तथा आर्थिक अभावका कारण बालबालिकाहरू सडकमा पुग्ने गरेका छन्। यसैबीच 2073 सालको वैशाख महिनादेखि 2079 साल वैशाख मसान्तसम्ममा 1923 जना सडक बालबालिकाको उद्धार गरिएको छ। सडक बालबालिकाहरूको अवस्थालाई सुधार गर्न सरकारले बालबालिका मुक्त सडक अभियान पनि सञ्चालनमा ल्याएको छ। नरेन्द्र महताराको रिपोर्ट। जब परिवारले आधारभूत आवश्यकता पूरा गर्न सक्दैन तब सडकमा गएर आधारभूत आवश्यकता पूरा गर्न बालबालिकाहरू सडकमा पुग्ने गर्दछन्। उनीहरूको मनोविज्ञान नै सडकमा बसेर जीवन निर्वाह गर्ने हुन्छ। यस्तै घर परिवारमा रेखदेख गर्ने अभिभावकको कमीदेखि अन्य साथीभाइको लहलहैमा लागेर बालबालिकाहरू सडकमा पुग्ने गरेको विभिन्न तथ्याङ्कहरूले बताएको छ। यस अन्तर्गत नेपालका विभिन्न स्थानहरूमा सडक बालबालिकाहरू भेटिने गरेका छन्। विशेष गरी काठमाडौँ उपत्यकाको सडक पेटीमा बालबालिकाहरू भेटिने गरेका छन्। पारिवारिक समस्या तथा आर्थिक अभावका कारण थुप्रै बालबालिकाहरू सडकमा पुग्ने गरेको अनुसन्धानहरूले बताएको छ। सडक बालबालिकाहरूको अवस्थालाई सुधार गर्न सरकारले बालबालिका मुक्त सडक अभियान समेत सञ्चालनमा ल्याएको छ। त्यससँगै अहिले सडकमा 2 किसिमका बालबालिकाहरू भेटिने गरेको सरकारवालाहरूले
बताएका छन्। एउटा चाहिँ सडकमा नै बस्न बाध्य भएका बालबालिकाहरू वास्तविक सडक बालबालिका हुन्। अर्को यो माग्ने बालबालिकाहरू भनेको दिउँसोतिर यी सडकमा माग्न आउँछन् र बेलुकातिर चाहिँ आफ्नो घर भनौँ या आफ्नो कोठातिर नै जाने गर्दछन्। र यो माग्ने बालबालिकाहरूलाई पनि राष्ट्रिय बाल अधिकार परिषदले यो वस्तु विनिमयको रूपमा रोक्नको लागि अस्ति पनि हामीले करिब 5 दर्जन जति यो माग्ने बालबालिकाहरूलाई उद्धार गरेर उहाँहरूको अभिभावकहरूलाई सम्झाइ बुझाइ गरेका छौँ। र यो प्रत्येक वर्ष चाहिँ हामीले सिम्बोलिक रूपमा यो काम पनि गर्दै आएका छौँ। त्यसो भएको हुँदा यी माग्ने बालबालिकाहरू चाहिँ अलिकति देखिएको अवस्था हो र यी वास्तवमा सडक बालबालिका चाहिँ होइनन्, तर माग्ने बालबालिका पनि सडकमा आएर माग्छन् र सडकमा आएर बालबालिकाहरूले वस्तु विनिमय या किनबेचका कुराहरू गर्ने गर्दछन्। 2073 साल वैशाख महिनादेखि 2079 वैशाख मसान्तसम्म 1923 जना सडक बालबालिकाको उद्धार गरिएको छ, जसमा बालक 1650 रहेका छन् भने 273 बालिका रहेका छन्। यस्तै चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि 2079 को वैशाख मसान्तसम्म उद्धार गरिएका बालबालिकाको सङ्ख्या 135 रहेको छ। त्यसमध्ये 113 बालक र 22 जना बालिका रहेको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। काठमाडौँ उपत्यका लगायत चितवन, कास्की, सुनसरी, झापा, रूपन्देही, सुर्खेत र काभ्रे लगायतका जिल्लाहरूमा सडक बालबालिका भेटिने गरेका छन्। यसरी सडकमा अल्पत्र बालबालिकालाई सरकारले बालबालिका मुक्त सडक अभियान अन्तर्गत व्यवस्थापन गर्दै आएको छ। म्याक्सिमम बालबालिकाहरू चाहिँ लागु औषधको कुलतमा फँसेका हुन्छन् र हामी लागु औषध पुनर्स्थापना केन्द्रमा राख्छौँ र त्यहाँ सुधारका कुराहरू, सुधारका उपायहरू र कसरी बालबालिकामा सुधार गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी त्यो पुनर्स्थापना केन्द्र मार्फत उपलब्ध गराउँछौँ र सुधार भइसकेपछि सोसलाइजेसन पनि हामी ती बालबालिकालाई गर्छौँ र त्यसपछि घर परिवारको पहिचान र बालबालिकाले पनि आमा बुवाको सबैको पहिचान बतायो भने घर परिवारसँग सम्पर्क गरेर घर परिवारलाई पनि परामर्श गरेर त्यसपछि बालबालिकाको जीवनमा केही सुधार आयो भने घर परिवारमा चाहिँ पठाउने पनि गर्छौँ र जसको घर परिवार छैन उहाँहरूलाई दीर्घकालीन रूपमा हामीले बालगृहहरूमा व्यवस्थापन गर्ने गरेका छौँ। घर परिवारको उचित रेखदेख नहुँदा साथीभाइको लहलहैमा लागेर बालबालिका सडकमा पुग्ने गरेका छन्। यस्तो अवस्थाबाट बालबालिकालाई जोगाउन अभिभावक स्वयं सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। एकातिर कोरोना महामारीका कारण आय स्रोत गुमेर कमजोर बनेको क्रय शक्तिबीच नेपालीको भान्सा अच्चाकल्ली महँगिएको छ। खाद्यान्नदेखि पेट्रोल र डिजेल, खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्। अच्चाकल्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको भन्दै यति बेला उपभोक्ता अधिकार कर्मी आक्रोशित बनेका छन्। मेनुका लम्सालको रिपोर्ट। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। मुलुकमा चुनावी माहौल सकिने बित्तिकै भएको मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। कोरोना महामारीका कारण ओह्रालो लागिरहेको अर्थतन्त्र, अन्तर्राष्ट्रिय स्तरमा भएका युद्ध लगायतका कारण नेपाली भान्सा कोठादेखि डिजेल पेट्रोलसम्म महँगिएका छन्। आम उपभोक्ताले ठेक्नै नसक्ने गरी भएको अचाक्ली मूल्य वृद्धिले सबै जनता मारमा परिरहेका छन्। यसरी एकाएक हरेक क्षेत्रमा भएको अस्वाभाविक मूल्य वृद्धिले केही समयपछि हरेक नेपालीहरूको दैनिकी विकराल रूप लिन सक्ने आंकलन गर्न सकिन्छ। खाद्यान्नदेखि पेट्रोल र डिजेल, खाना पकाउने ग्याससम्मको मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परिरहेका छन्। अचाक्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको भन्दै यति बेला उपभोक्ता कर्मीहरू आक्रोशित बनेका छन्। अचाक्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको भन्दै यति बेला उपभोक्ता अधिकार कर्मीहरू समेत आक्रोशित बनेका छन्। मूल्य वृद्धि भएको छोटो समयमै गुजारा गर्नै मुस्किल हुन थालिसकेको सर्वसाधारणहरू बताउँछन्। मूल्य वृद्धिले चाहिँ आम सर्वसाधारणहरूलाई जनजीवनमा एकदमै कष्टकर भइरहेको अवस्था छ। यो हामीले सबैले भइरहेको अवस्था हो। अहिले जुन नेपाली कांग्रेसको जुन सरकार छ, यो सरकारले चाहिँ जनताको मनोभावनाहरू, जनताको भित्री कुरालाई चाहिँ जुन दैनिक जीवनमा आउने हरेक कुराको वस्तुहरूको चाहिँ भाउ बढाइरहँदाखेरि चाहिँ यसको मार प्रत्यक्ष सबै जनतालाई परेको छ। यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्दछ, यसको विरोध गर्नुपर्दछ। यस्तो नालायक सरकार अब मलाई लाग्छ धेरै टिक्नु हुँदैन नेपालमा, किनभने हामी जनताले त सरकारमाथि धेरै आश गर्छौँ। अब केटाकेटी लिएर पढाउनु बसेको यहाँ आय स्रोत छैन हाम्रो। अब सीमित आय स्रोतमा
हामी बसेका छौँ। यसले गर्दा धेरै ठुलो मार परेका छ। यसको उसमा पनि हामी माइती घरमा पनि उत्रेका थियौँ अस्ति, हिजो पनि, अब आज पनि आएका छौँ। यसो पछि जान्छौँ भनेर धेरै ठुलो मार परेछ हामीहरू। अब असरको त कुरै नगरोस्, यहाँ खुट्टा टेकेर आउनु पनि गाह्रो छ। हामी त खानै नपाउने जस्तो स्थितिमा पुगिसकेको छौँ। हेर्नुहोस् है, अब पटक मूल्य वृद्धि अलिकति चाहिँ सरकारले पनि यसमा चाहिँ सेक्रिफाई गर्नु पर्यो। मेरो विचारमा चाहिँ नि केही राहत चाहिँ नि जनताको लागि सरकारले नि हेरिदिनु पर्यो। यो राहत जस्तो पेट्रोलमा चाहिँ बढाइदिएको छ, 5 दिनमा चाहिँ 2 चोटि पेट्रोल बढाइसक्यो होइन। सरकारले चाहिँ कर लिने सट्टामा चाहिँ त्यो करलाई चाहिँ घटाइदिए चाहिँ पेट्रोल अहिले चाहिँ थिरमा राखिदिनु पर्यो नि त। बजारमा अराजकता बढ्नुका साथै विभिन्न बाहनामा हप्तामै 2 चोटिसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। यस्तै खाद्यान्न लगायत सवारी भाडा दर बढ्ने क्रियाकलाप नियन्त्रण गर्नमा सरकार चुकेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। बजारमा अराजकता बढेको छ, नागरिकको पहुँचबाट बजार टाढा भएको छ। विडम्बना, सरकार नियन्त्रित नेपाल सरकारको पूर्ण स्वामित्व रहेको एकाधिकारपूर्ण व्यापारी गरिरहेको नेपाल आयल निगमले नै हप्तामा 2 पल्ट, महिनामा 3 पल्ट भनौँ न पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ भनेपछि त्यसलाई बहाना बनाएर बजारमा ढुवानी भाडा बढेको छ भन्ने किसिमका बहानाबाजीमा अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ। त्यो नियन्त्रण गर्न राज्य चुकेको अवस्था पक्कै हो। यता वाणिज्य आपूर्ति तथा संरक्षण विभागले भने नेपालमा प्रयोग गर्ने अधिकांश सामान आयातित हुने भएकाले मुद्रामा भएको मूल्य वृद्धि स्रोत साधनको आयात गर्दा कष्टहरू बढ्ने हुँदा मूल्य वृद्धि भएको जनाएको छ। यस्तै आयात भएर आएको भन्दा अनुचित ढङ्गबाट भएको मूल्य वृद्धिमा अनुगमन समेत गरिरहेको जनाएको छ। यो आयातित वस्तुहरूको मूल्यमा जुन वृद्धि भएर आउँछ, यो पेट्रोलियमको मूल्य वृद्धि जुन विश्वव्यापी रूपमा भएको छ, डलरको मूल्य वृद्धि हाम्रो भएको छ, त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसनमा पनि कस्टहरू बढ्ने कारणले गर्दा भन्सार दरहरू पनि हाम्रो स्थिर भएको कारणले गर्दा मूल्य चाहिँ स्वाभाविक रूपमा बढेको अवस्था हो। यसभित्र पनि अब स्रोतमा भएको मूल्य वृद्धि भन्दा अनुचित हिसाबले मूल्य वृद्धि गरेर ल्याएको रहेछ कुनै व्यवसायीले, फर्मले, संस्थाले भनेदेखि विभागको चाहिँ अनुगमनको दायरामा पर्ने विषय हो। विश्व बजारमा रसिया युक्रेन युद्धको असरले गर्दा त्यहाँबाट एक्सपोर्ट हुने वस्तुहरू जस्तो स्टिलहरू, खाद्य तेलहरूको चाहिँ मूल्य वृद्धि बेसरी धेरै मात्रामा भएको पाइएको छ। यो युद्धको चाहिँ अन्त्य भयो भने मलाई लाग्छ लामो समय युद्ध नजाला र त्यो युद्धको समाप्तिसँगै फेरि विश्वव्यापी आपूर्ति प्रणालीहरू पनि सुचारू होलान् र त्यसले मूल्य वृद्धिलाई पनि केही हदसम्म नियन्त्रण गर्ला भन्ने चाहिँ हाम्रो अपेक्षा छ। यसरी एकाएक अनुचित ढङ्गबाट भएको मूल्य वृद्धिले धेरै नागरिकहरू मारमा परिरहेका छन्। अब पनि सरकारले आवश्यक कदम नचाल्ने हो भने देशमा गरिबी बढ्न सक्ने आशंका छ। तसर्थ सम्बन्धित सरकारवाला निकायले यसप्रति ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले पेट्रोलियम पदार्थमा मूल्य बढाइसँगै बजारमा खाद्यान्न लगायत अन्य दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। विभिन्न बहानामा सरकार तथा बिचौलियाले छोटो अवधिमै पटक पटक गर्ने मूल्य वृद्धिले सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धिले तपाईको दैनिकीलाई कस्तो असर गरिरहेको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो भन्नै नहुने कुराहरू भइरहेको छ। महिनै पछि अब यो भाउ वृद्धि हुने गराउने, अब अस्तिको चुनाव नसकिकन फेरि यो भाउ वृद्धि बढाएर अब जनतालाई मारमा पार्ने। एउटा सिलिन्डरमा 200 रे, ग्यासमा केमा उसमा के यो पेट्रोल डिजेल खाने सामान अब गरिबले कसरी बाँच्ने? अब यो नेपालमा गरिबले बाँच्ने उपाय छैन। मूल्य चाहिँ सस्तो खोजेर पाइएन। भएको आफ्नो खेतबारी बाँझो राखेर एकदम हुने ठाउँमा पनि व्यवस्था छ। यो राज्यले गर्न नसकेको, सरकार कमजोरी भएको र यो नीति नै नभएको कारणले यो त सस्तो हो, योभन्दा अझै धेरै मूल्य वृद्धि हुन्छ र सबै सहरीकरण बसेपछि त अब सस्तो खानेकुरा छैन। अधिकांश म पनि किसान हो, तर म गाउँमा खेती गरेर खाने अवस्थै छैन। एकदमै प्रभाव परेको छ होइन। हामी चाहिँ अब विद्यार्थी मान्छे
अब टाढाबाट पढ्न आएको छ होइन। अब ठुल्ठुलो मान्छेहरूलाई पैसा भएको मान्छेलाई त खासै असर नपर्ला, व्यापारीहरूलाई पनि खासै असर पर्दैन। उनीहरूले पनि अब आफ्नो फाइदा उठाइहाल्छन्। मेन असर पर्ने भनेको हामीहरू विद्यार्थीहरूलाई र पैसा नकमाउने जनताहरूलाई नै हो। त्यसमा चाहिँ विद्यार्थीहरूलाई आउँछ धेरै परिरहेको हुन्छ। अब पैसा गाउँबाट पठाउनुपर्छ गराउनु है, आम्बुवालाई पैसा हुँदैन। आफूलाई त केही भन्नु परेको छैन, तर आफू हेर्दाखेरि मान्छेहरूले गर्दाखेरि धेरै महँगो पर्यो उनीहरूलाई, उहाँहरूलाई धेरै खर्च हुन्छ। त्यो समस्या चाहिँ अलि ठिक गर्दै हुन्थ्यो जस्तो लाग्छ। यो कुनै हालतमा यसरी मतलब चाहिँ वृद्धि गर्नु नहुने, ढाड सेकाउनु नहुने, जनताको ढाड सेकिरहेछ होइन। आज कमाएर भोलि मतलब चाहिँ खाउँ भन्ने व्यक्तिहरूलाई धेरै मार्ग चाहिँ परिरहेछ, यहाँको लोकल मान्छेहरूलाई भन्दा पनि। त्यसकारण यो मूल्य वृद्धिको विरुद्ध हामी सबैले मतलब चाहिँ एकसाथ एकजुटले मतलब चाहिँ त्यसको आवाज उठाउनै पर्छ। अन्यथा चुपलाएर बस्यो भने यो वृद्धि भएको भइ गर्छन्। अझ मलाई जहाँसम्म लाग्छ यो चुपलाएर बस्यो भने अझ अर्को हप्तामा 10 रुपियाँ मूल्य वृद्धि हुनसक्छ। आम जनतालाई त मुस्किलै छैन र। अनि अब केही पेट्रोलमा कर घटाएर होइन, डिजल पेट्रोलमा कर घटाएर मूल्य चाहिँ कम गर्न सकिन्छ कि? अब ग्यासलाई लिनुहोस् 1800 हेर्नुहोस् त, 1800 भनेको कति? 200 रुपियाँ बढ्यो ग्यासमा। 200 रुपियाँ बढ्नु भने त हाम्रो लागि त आकाशको कुरा हो। हेर्नुहोस् सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनमा जारी रुसी आक्रमणका कारण हंगेरीमा सरकारद्वारा संकटकाल घोषणा। संकटकालले आर्थिक संकट घटाउने सरकारको अपेक्षा। र प्रशिक्षणका लागि बुधबार कतार पुगेको नेपालले कतारमा 2 मैत्रीपूर्ण फुटबल खेल्ने ओमान र टिमोर लेस्टी सँगको खेल तय। अब पालो अर्थ समाचारको। एनसेल आजियाटा लिमिटेडले एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान 2078 प्रदान गरेको छ। आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको 5 संकायमा अध्ययन गरिरहेका उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति तथा सम्मान प्रदान गरेको हो। एनसेलको मुख्य कार्यालय एनसेल आइकन लैनचौरमा आयोजित एक विशेष कार्यक्रममा विद्यार्थीका अभिभावक, इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक र अन्य पाहुनाहरूको उपस्थितिमा प्रदान गरिएको हो। 2071 सालबाट सुरु गरिएको यस एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान कार्यक्रमले प्राविधिक शिक्षालाई प्रोत्साहन गर्दै युवा प्रतिभाहरूको पहिचान र उनीहरूको शैक्षिक उत्कृष्टताको कदर गर्ने उद्देश्य राखेको छ। यस कार्यक्रम अन्तर्गत सिभिल इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, कम्प्युटर र मेकानिकल इन्जिनियरिङ संकायमा अध्ययन गर्ने उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति तथा उत्कृष्टता सम्मान प्रदान गरिन्छ। यस वर्ष 2078 का लागि 18 वटा शीर्षक अन्तर्गत सिभिल इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, कम्प्युटर र मेकानिकल इन्जिनियरिङ संकायका 18 जना विद्यार्थीलाई एनसेल छात्रवृत्ति प्रदान गरिएको कम्पनीले जनाएको छ। यस्तै उत्कृष्ट नतिजा ल्याई 5 संकायबाट स्नातक उत्तीर्ण गरेका 6 जना विद्यार्थीहरूलाई समेत एनसेल उत्कृष्टता सम्मान प्रदान गरिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको मतगणना जारी, अझै 4 पालिकाको परिणाम आउन बाँकी। काठमाडौँ र तिलोत्तमाको गणना अन्तिम चरणमा। निर्वाचनमा धाँधली भएको एमाले अध्यक्ष ओलीको आरोप। मतपरिणाममा भएको ढिलाइप्रति असन्तुष्टि। सत्ताधारी नेताहरूलाई राज्यको नाममा सम्पत्ति हस्तान्तरण गर्न चुनौती। नागरिकको चासो र प्राथमिकतामा परेन बुस्टर डोज। आफ्नो स्वास्थ्यप्रति आफै सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह।
युक्रेनमा जारी रुसी आक्रमणका कारण हंगेरीमा सरकारद्वारा सङ्कटकाल घोषणा। सङ्कटकालले आर्थिक सङ्कट घटाउने सरकारको अपेक्षा। र प्रशिक्षणका लागि बुधबार कतार पुगेको नेपालले कतारमा 2 मैत्रीपूर्ण फुटबल खेल्ने ओमान र टिमोर लेस्टीसँगको खेल तय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।